योग र ध्यान भने कुनै धर्मको विषय होइन, यो पूर्ण विज्ञान हो। जसरी भाफको इन्जिन क्रिस्चियनले निकाल्यो भने त्यो फिजिक्स त क्रिस्चियन भएन नि, बिजुली चाहिँ क्रिस्चियनहरूले निकाल्यो भने त क्रिस्चियन इलेक्ट्रिसिटी त भएन नि। त्यस्तै योग र ध्यान हामीका ऋषिहरूले, हाम्रा वैज्ञानिकहरूले निकाले हुनाले यो हिन्दू पनि होइन, बौद्ध पनि होइन, यो चाहिँ प्योर साइन्स हो। यसलाई यसरी हामीले विश्वमा चिनाउनुपर्छ। नत्र अहिले धार्मिक मतान्धता दुनियाँमा बढिरहेको छ, सारा संसारमा। 21वीं शताब्दीमा हामीलाई बडो लाज लाग्ने कुरा के हो भने, यो शताब्दीमा जब हामीले अन्तर्राष्ट्रिय दृष्टिकोणले सोच्नुपर्ने, अहिले सारा दुनियाँमा धार्मिक मतान्धता, कट्टरवाद, अमेरिकादेखि इन्डियादेखि हरेक देशमा धार्मिक मतान्धता बढिरहेको छ। र अहिले दीपकजीको एउटा कुराको म बहुत धन्यवाद दिन्छु। उहाँले भन्नुभयो मार्क्सवादीहरू पनि राष्ट्रवादी भइरहेका छन्। राष्ट्रवादी होइन, खुङखार राष्ट्रवादी, है, बडो राम्रो शब्द युज गर्नुभयो। यो राष्ट्रवाद र धर्मवाद यसले संसारलाई विभाजित गरेका छ। योग र ध्यानलाई हामी यसबाट मुक्त गरौँ, राष्ट्रवादबाट मुक्त गरौँ, ध्यानबाट मुक्त गरौँ। यो युनिभर्सल साइन्स हो र यसको आज खाँचो कोरोनाले खास देखाइदियो कि यसको कति खाँचो छ। अहिले कोरोनाले गर्दाखेरि विश्वका युनिभर्सिटीहरूमा प्रत्येक दिन 136वटा थेसिस आइरहेका छ। इङ्ग्लिस भाषा, विभिन्न भाषामा 136वटा थेसिस आइरहेका छ हरेक दिन। एभरेजमा भन्दैछु म, होइन, कति 6 महिनामा कति हजार आइसक्यो। र सबैको अन्तिम निष्कर्षमा कहाँ आइरहेको छ भने, यसलाई चाहिँ लाइफस्टाइल म्यानेजमेन्टबाट, यसलाई चाहिँ हामीले आफ्नो इम्युन सिस्टम बलियो गरेर मात्रै यसलाई हामी पर्मानेन्ट सल्युसन गर्न सक्छौँ। यसको औषधिबाट निर्वाह सम्भव चाहिँ छैन। यो वैज्ञानिक तथ्यहरू आइरहेका छ। अब यो इम्युन सिस्टमलाई बलियो गर्नलाई हामीसँग ठुलो विज्ञान छ, त्यो हो योगको विज्ञान, त्यो ध्यानको विज्ञान। अहिले जुन मन्त्रीजीले, माननीय मन्त्रीजीले भन्नुभयो, WHO ले भनेको थियो 2030मा 1/3 पपुलेसन चाहिँ डिप्रेसनबाट ग्रसित हुन्छ। करिब करिब हरेक 3 जनामा 1 जनालाई डिप्रेसनको औषधि खुवाउनुपर्छ या उसले ट्रिटमेन्ट दिनुपर्छ। अहिले WHO ले आफ्नो वचनलाई सुधारेको छ। के भन्छ भने, यो कोरोना क्राइसिसले गर्दाखेरि अब 2030सम्म हामीले पर्खिनु पर्दैन। 2021कै मिडिलतिर भनौँ भने, अहिले 1 वर्षभित्रै हरेक 3 मान्छेमाथि संसारमा 1 जना डिप्रेसनको पेसेन्ट हुन्छ। उसलाई चाहिँ सपोर्ट, या त मेडिकल सपोर्ट चाहिन्छ या साइकोलोजिकल सपोर्ट चाहिन्छ। विश्वमा प्रत्येक 40 सेकेन्डमा 1 जनाले सुसाइड गरिरहेका थियो। अहिले यो कोरोना क्राइसिसले गर्दाखेरि यसको स्पिड बढाएको छ र अब लगभग हरेक 20 सेकेन्डमा विश्वमा 1 जनाले सुसाइड गरिरहेका छ। डिप्रेसन यति बढाएको छ, तनाव यति बढाएको छ र यसको कुनै मेडिकल सल्युसन छैन, होइन। यसको चाहिँ पर्मानेन्ट सल्युसन जुन छ त्यो लाइफस्टाइल म्यानेजमेन्टै हो। जीवन पद्धतिमा सुधार गर्नुपर्ने, त्यसमा योग र ध्यानले बहुत ठुलो भूमिका निभाउन सक्छ। त्यस कारणले हामीले कुरा के छ भने, हामी आत्मविश्वाससँग हामी नेपाली उठ्दैनौँ कि। हामी अब अहिले दीपकजीले भन्नुभयो, त्यो बडा राम्रो लाग्यो। संस्कृतमा हामी सिकाउन चाहन्छौँ। अनि कसले संस्कृतमा बुझ्छ तपाईँको योग? इङ्ग्लिसमा सिकाउनुहोस् न, इङ्ग्लिसमा सिकाउनुहोस्, होइन, जो इन्टरनेसनल ल्याङ्ग्वेज छ त्यसमा सिकाउनुहोस्। यो भाषा, राष्ट्र, यस धर्म, यसको रुग्ण मानसिकताबाट हामी मुक्त हुनुपर्छ। अब वर्ल्ड एक भइसक्यो, एउटा फ्यामिली भइसक्यो, होइन। यसमा कसरी हामीले कम्प्लिकेट गर्न सक्छौँ, त्यो भाषामा हामी जानु पऱ्यो। विश्वमा कसरी हामी पुग्न सक्छौँ। अहिले इन्डियामा आउने टुरिस्टका 50% टुरिस्ट रिलिजियस टुरिस्ट हुन्छ। या त योग सिक्न आउँछ, या ध्यान सिक्न आउँछ, या विभिन्न धर्मगुरुहरूका उसले चाहिँ आफ्नो आस्थाको कुरा सिक्न आउँछ। 50% टुरिस्ट धार्मिक टुरिस्ट भइसक्यो इन्डियामा, होइन। अब हामीले टुरिज्म सेक्टर, शुद्ध आर्थिक, म त धार्मिक भन्दिनँ, शुद्ध आर्थिक दृष्टिकोणले पनि सोच्यो भने योग र ध्यानले नेपाललाई सम्पन्न बनाउन सक्छ। हामी जङ्गलमा, तपोवनमा बसेर एभरेजमा हरेक वर्ष 80 देशका व्यक्तिलाई ध्यान सिकाइराखेका छौँ, योग सिकाइराखेका छौँ। र त्यसलाई कति बाधा आइरहेछ हेर्नुहोस्। 5 महिनाभन्दा बढी कसैलाई नेपालले टुरिस्ट भिसा दिँदैन। 5 महिनापछि फर्केर जानुपर्छ। जबकि योगमा र ध्यानमा मास्टरी गर्नलाई उसले कमसेकम 2 वर्ष गर्नुपर्छ,
हैन। त त्यो हामीले दिन सक्दैनौँ, 5 महिनापछिलाई पठाउँ। सारा विश्वमा नेपालीहरू चाहिँ पिआर लिएर बसेका छन्। अमेरिकादेखि म त दुनियाँभर घुमिरहेका छु ध्यानको प्रचारको लागि। सारा विश्वमा नेपालीहरू पिआर लिएर बसेका छन्। नेपाल हामी कसैले पिआर दिँदैनौँ, चाहे त्यो जतिसुकै राष्ट्रिय उपयोगको मान्छे किन होस्। हामी चाहिँ यसमा बडो कट्टर छौँ। कसैलाई हामीले पिआर पनि दिँदैनौँ। अमेरिकन सिटिजनसिप पाउनु नेपालीले बडो सजिलो छ। 5-7 वर्ष बसेपछि अस्ट्रेलियन र कनेडियन सिटिजनसिप नेपालीले पाइरहेछ। तर एउटा अमेरिकनले नेपाली सिटिजनसिप पाउनु लगभग असम्भव छ, होइन। यस्तो कट्टरता हाम्रो मानसिकतामा छ। यस्तो कट्टरता मानसिकताले हामीले मुक्त हुनुपर्छ पहिला योग र ध्यानमा प्रवेश गर्नलाई। विश्व कुटुम्ब हो भन्ने हाम्रो संस्कृतका हाम्रा गुरुहरूले सिकाएर गएका। अब 21वीं शताब्दीमा इन्टरनेटले, जेट प्लेनले, इकोनोमिक्सले वर्ल्डलाई एक परिवार बनाइदिइसकेका छ। त्यस कारणले हामीले सबै प्रकारको सङ्कीर्णताबाट आफ्नो मस्तिष्कलाई पहिला मुक्त गरेर यस विषयमा प्रवेश गर्नुपर्छ। मेरो एउटा भनाइ छ। योग र ध्यानको लागि युनिभर्सिटीहरू जुन अहिले भन्नुभयो कि लुम्बिनी विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालयमा, दाङको संस्कृत विश्वविद्यालयमा यसको क्लास गरौँ, यो बहुत राम्रो हो। यसको मास्टर र पिएचडीको क्लासहरू गर्नुपर्छ। तर म के भन्छु भने सरकारी विश्वविद्यालयका सरकारी तन्त्र हुन्छन्, त्यसमा बहालीदेखि लिएर, निकासादेखि लिएर, एडमिसनदेखि लिएर सबैमा सरकारी तन्त्रबाट जाँदाखेरि बडो झन्झट छ। त्यो मैले भनिराख्नु पर्दैन, होइन। त्यसमा अहिले प्रत्येक नियुक्तिमा कुनै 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 पार्टीसँग संलग्नता, कुनै ग्रुपसँग संलग्नता, यस्ता व्यवधानहरू आउँछन्। त्यस कारणले इन्डियामा ऋषिकेशमा मैले मात्र 3टा युनिभर्सिटी देखेँ जसले योग र ध्यान सिकाइरहेका छ। दे आर प्राइभेट युनिभर्सिटी, कुनै सरकारी युनिभर्सिटी होइन। पतञ्जलि छ त्यहाँ, त्यसपछि गायत्री परिवार छ र अरू एउटा युनिभर्सिटी, 3टा युनिभर्सिटी योगा युनिभर्सिटी छ। गुरुकुल काङ्ग्री युनिभर्सिटी छ, होइन। 3-4वटा युनिभर्सिटी प्राइभेट युनिभर्सिटी छ जसले लाखौँ टुरिस्टलाई, ऋषिकेश हेज बिकम योगा क्यापिटल अफ द वर्ल्ड। संसारकै योगा क्यापिटल बनिसक्यो ऋषिकेश। किनभने यो गभर्मेन्टका युनिभर्सिटीमा जुन गभर्मेन्टका काम गर्ने पद्धति छन् त्यसमा धेरै टाइम लाग्छ कुनै चिजलाई गर्नलाई। त्यसलाई हामीले डिम्ड युनिभर्सिटीको पनि म माननीय शिक्षा मन्त्रीजीसँग आग्रह के गर्न चाहन्छु भने डिम्ड युनिभर्सिटीको लागि पनि सोचौँ। तपोवन क्यान बिकम ए डिम्ड युनिभर्सिटी अफ योगा एन्ड मेडिटेसन। अलरेडी हामीले 5 लाखभन्दा बढी मान्छेलाई योग र ध्यान सिकाएर विश्वभरिका मान्छेले पठाइसके। दुनियाँको 20 युनिभर्सिटीमा, 20 देशमा तपोवनका शाखा छन् र हरेक वर्ष 80 देशका व्यक्ति यहाँ ध्यान सिक्न आइरहेका छन्। अलरेडी इन्फ्रास्ट्रक्चर साइन्समा छ। 300 मान्छेलाई हामी यहाँ जहिले पनि राख्न सक्छौँ। एकैचोटि किचनमा हामीले 250 मान्छेलाई खुवाउने हामीसँग डाइनिङ हल छ। इन्फ्रास्ट्रक्चर हामीसँग अलरेडी छ। हामीले डिम युनिभर्सिटी बनाउनुहोस् न योगा र मेडिटेसनको। म प्रमिस गर्छु 5 लाख टुरिस्ट त तपोवनले ल्याइदिन्छ तपाईँलाई, होइन। दुनियाँमा अहिले यत्रो क्रेज छ योगा र मेडिटेसनको। अमेरिकामा 12% व्यक्ति एभरेजमा अहिले योगा र ध्यान गरिराखेका छन् कुनै कुनै प्रकारले, क्रुड मेथडले। उनीहरूको के छ भने यो 10 वर्षभित्र यो 12% उठेर 30% हुनेवाला छ। त्यस कारणले अमेरिकामा योगा र मेडिटेसनको टिचर्सको ठुलो अभाव छ र इट हेज बिकम ए भेरी प्रफिटेबल प्रोफेसन। योगा र मेडिटेसनका डक्टरहरूले डक्टरी छोडेर अहिले मेडिटेसनका टिचर भएको छ। मेरै स्टुडेन्टहरू जो पहिला डक्टरी गर्थे उनीहरू छोडेर अहिले योगा र मेडिटेसनको टिचर भएर दे आर अर्निङ मोर देन वाट दे वर अर्निङ इन ए मेडिकल प्रोफेसन। अहिले अमेरिकामा तपाईँ हेर्नुभयो, अस्ट्रेलियामा हेर्नुभयो, कनाडामा हेर्नुभयो भने डाउन टाउनमा जहाँ पर खालि डिपार्टमेन्टल स्टोरहरू मात्रै हुन्छन् र ब्रान्डेड सामान मात्रै बिक्छ, त्यहाँ पनि योगा स्टुडियोको साइनबोर्डहरू छ, त्यहाँ पनि मेडिटेसनका साइनबोर्डहरू छ। भने कमर्सियली पनि यो भाइबल भइसक्यो। अब नेपालले यसको फाइदा उठाउनु पर्यो। यो हाम्रो विज्ञान हो, हिमाली क्षेत्रमा उठेका विज्ञान हो। ध्यानको जुन पहिलो गुरु हुनुहुन्छ शिव हुनुहुन्छ। उहाँले ध्यानका जुन मूल पद्धतिहरू छन् विज्ञान भैरव तन्त्रमा शिवले 112 पद्धति दिएर जानुभएको छ। अहिलेसम्म त्यही 112 पद्धतिको प्रोमोटेसन र कम्बिनेसन गरेर अरू ध्यानका पद्धतिहरू चलिराखेका छ संसारमा। बेसिक पद्धति त्यही 112 शिवजीकै हो जो विज्ञान भैरव तन्त्रमा छ।
यसमा ओशोले एउटा क्रान्ति के गर्नुभएको छ भने उहाँले मोडर्न माइन्डलाई लिएर अहिलेको व्यक्तिको लागि उपयोगी गरेर 600 ध्यानका पद्धति निकाल्नु भएको छ नयाँ। त्यो अहिले हामीसँग राम्रोसँग हामीले अध्ययन गरेका छौँ। अहिले हामीसँग 712 ध्यान पद्धति छ। 6वटा पद्धति त ओशोले दिनुभयो र 112 ध्यान पद्धति चाहिँ शिवजीको छ, जसको विपासना भनौँ या जो जाजेन भनौँ त्यो सबै शिवजीकै पद्धति हो। त्यो विज्ञान भैरव तन्त्रमै त्यसको रुट छ। त्यस कारणले विज्ञान भैरव तन्त्रलाई यसको हामीले चाहिँ आधार पुस्तक बनाउनुपर्छ। ध्यानको जस्तो पातञ्जलि योग सूत्र योगको आधार पुस्तक छ, त्यस्तै विज्ञान भैरव तन्त्र चाहिँ यसको कोर्समा आधार पुस्तक बनाउनुपर्छ। र 24वटा ध्यान, मैले त्यो ध्यान 50 वर्षदेखि ध्यान गरि पनि राखेको छु र ध्यान गराइ पनि राखेको छु। एउटा मेरो आग्रह के छ भने आज जति मित्र हामी जोड्नु भएको छ उहाँसँग मेरो विनम्र आग्रह के छ भने जब हामी योग र ध्यानको कुरा गर्छौँ भने सबभन्दा पहिला फिजिसियन यो हिल योर सेल्फ। तपाईँ आफै योगा र ध्यान गर्नुहुन्न भने तपाईँको कुरामा कति बल आउँदैन होइन। त्यस कारणले जो योग र ध्यानका विषयमा हामी लागेका छौँ, मेरो आग्रह के छ भने प्रत्येक व्यक्तिले हामी नै सानो योग र ध्यान आफ्नो जीवनको भाग बनाऊँ। तब मात्रै हामी त्यसको रस थाहा हुन्छ, त्यसको आनन्द थाहा हुन्छ, जुन आनन्द कुनै रक्सीले दिन सक्दैन, कुनै ड्रगले दिन सक्दैन। ड्रग्सहरूले के गर्छ? थरीको हार्मोन शरीरमा रिलिज गर्छ। हाम्रो पिनियल ग्ल्यान्डबाट ध्यान गर्नु भने यस्तो रस निस्किन्छ जसको अगाडि कुनै पनि एलएसडी फिका छ होइन। यो ड्रग खानै पर्दैन। यत्रो ठुलो पिनियल ग्ल्यान्डबाट हामीले नै ध्यान गरेर आफ्नै भित्र रस उत्पादन गर्न सक्छौँ, जो कि ड्रग्सले गर्छ या अल्कोहलले गर्छ जुन काम गर्छ त्यो मेडिटेसनले गर्न सक्छ। किनभने यो एउटा विज्ञान हो। यो विज्ञानमा वैज्ञानिक ढङ्गले हामी सोचौँ र यसले नेसनल इकोनोमिक्सलाई हामीसँग एक्सपोर्ट गर्नलाई केही पनि अहिले छैन। भएका उद्योग धन्दा पनि बन्द भइसके। अहिले कोरोना क्राइसिसले गर्दाखेरि भन्दा पनि मलाई के डर लागिरहेछ भने यो राष्ट्रमा ठुलो इकोनोमिकल क्राइसिस आउनेवाला छ। अनइम्प्लोइमेन्ट बढ्दै गइरहेको छ। खान नपाएको मान्छेले जे पनि गर्छ होइन। ठुलो अशान्तिको सम्भावनाहरू छ। यो सबैलाई देखेर मलाई के लाग्छ भने इकोनोमिकल ढङ्गले पनि हामीले योगा र मेडिटेसनको क्यापिटल बनाउँ नेपाललाई। जसरी योगाको क्यापिटल मोदीजीले बनाइदिनु हो इन्डियालाई, युएनमा प्रस्ताव राख्नु हो र योगा क्यापिटल भयो। 21 जुनमा चाहिँ सारा संसारमा योगा हुन थाल्यो। इन्डियन एम्बेसडर चाहिँ चिफ गेस्ट, वान अफ द चिफ गेस्ट हुन थाल्यो। म आज 5 वर्षदेखि यो बिन्ती गरिराखेका छौँ। त्यस्तै हामीले नेपाललाई मेडिटेसन क्यापिटल बनाऊँ। बुद्ध जयन्तीको दिनलाई हामीले ध्यान दिवसको रूपमा राष्ट्रिय घोषणा गरिदिउँ, राष्ट्रमा घोषणा गरौँ, इन्टरनेसनल पनि प्रपोज गरौँ र 12वटा बुद्धिस्ट करिब 16वटा बुद्धिस्ट कन्ट्रीहरू छन् जहाँ बुद्ध धर्मको बाहुल्य छ। त्यो कन्ट्री हामी घुमिराखेका छौँ। उनीहरू सबै के भन्छ भने नेपालले प्रस्ताव राख्न साथ हामी समर्थन गर्छौँ होइन। बुद्ध जयन्तीको दिन ध्यान दिवस मनाऊँ, मेडिटेसन डे बनाऊँ र नेपाललाई मेडिटेसनको क्यापिटल बनाऊँ। जसरी इन्डियाले आफूलाई चाहिँ योगाको क्यापिटल बनायो र योगा र मेडिटेसनका टिचरको अहिले वर्ल्डमा खाँचो छ। अहिले कोरोना क्राइसिस सुरु भएपछि हामीले हजारौँ मेल आइरहेछ, फोन आइरहेका छ, हामी ध्यान गर्न नेपाल आउन चाहन्छौँ। किनभने यो दुनियाँभरमा जति कोरोनाले मान्छे मारिरहेका छ त्यो सबैको वेट गर्नु भने त्यो कोरोना भाइरसको वेट 1 ग्राम छ। 1 ग्राम कोरोना भाइरसको अगाडि सारा विज्ञान फेल भइसक्यो। एटम बम फेल भइसक्यो, ट्याङ्क फेल भइसक्यो, मेडिकल एलोप्याथीको यत्रो ठुलो इन्फ्रास्ट्रक्चर चाहिँ फेल भइसक्यो। त्यसले केही पनि गर्न सकेन होइन। त्यसलाई हामीले इम्युन सिस्टम बलियो गरेर ठिक गर्न सक्छौँ भन्ने यो मेरो भनाइ होइन। यो अहिले यो भनाइ तपाईँको जोन हपकिन्स युनिभर्सिटी र युनिभर्सिटी अफ म्यासेच्युसेट्समा जो रिसर्च भएको छ उनीहरूले के भनिरहेका छ भने अमेरिकामा पनि योगा र ध्यान गर्ने मान्छेहरूमा प्यानिक छैन, भय छैन होइन। बिरामी परिरहेका छन् मान्छे। त यो अहिले जुन कोरोना क्राइसिस छ यसमा अधिकांश व्यक्ति भयले पीडित छन् र रोग नलागेका मान्छे पनि भयभीत छन्, अत्यन्त भयभीत छन्। र यो भयले गर्दाखेरि इकोनोमिकल क्राइसिस, इकोनोमिकल एक्टिभिटी बन्द भइसकेको छ। हामीले यतितिर ध्यान दिएन भने
ठुलो डिप्रेसन आउँछ, इकोनोमिकल डिप्रेसन आउँछ, ठुलो डिप्रेसन आउँछ। र कोरोनाले त अहिलेसम्म 6-7 लाख मान्छेलाई मात्रै मारेको छ, भुखमरीले कति करोडलाई मार्ला, यसको म बडो भयभीत छु। र यसको इलाज हामीसँग नेपालसँग यसको चिकित्सा छ। यसको चिकित्सा के छ भने इम्युन सिस्टम बलियो गर्नलाई आयुर्वेद, योग र ध्यान, इट इज ए प्रुभन फ्याक्ट। यो मैले भनिरहेको होइन, 136वटा जो न्युज रिसर्च पेपर अमेरिका वेस्टर्न युनिभर्सिटीमा प्रत्येक दिन एभरेजमा 136वटा रिसर्च पेपर आइरहेछ। सबैको तपाईँले कन्क्लुजन पढ्नुभयो भने यही भन्छ कि यसको चाहिँ इम्युन सिस्टम बलियो नगरिकन यसको उपाय छैन। सबैको कन्क्लुजन यही छ। अहिले जन हपकिन्सले र म्यान्चेस्टरले 5000 मान्छेमाथि रिसर्च गर्दैछ कि ध्यान गरेपछि र योगा गरेपछि शरीरमा इम्युन सिस्टम कसरी बलियो हुन्छ, वाट इज द रिजन, केमिकल चेन्ज के हुन्छ, उनीहरूको स्ट्रक्चरल चेन्ज के हुन्छ। यसमा 5000 योगी ध्यान गर्ने मान्छेमाथि करोडौँ रुपियाँ अमेरिकन गभर्मेन्टले दिएको छ रिसर्च गर्नलाई, होइन। यसरी साइन्टिफिक ढङ्गले योग र मेडिटेसन अब वर्ल्डको इकोनोमिकल म्यापमा आइसक्यो। अब हामी खुट्टा कमाएर बस्नु भएन, यो हाम्रो विज्ञान हो। हामी यसलाई चाहिँ दावा साथ भनौँ। नेपाल हामीले मेडिटेसनको युनिभर्सिटी बनाउँछौँ र दुनियाँभरका जो मेडिटेसन सिक्न आउने मान्छे छन् उनीहरूलाई भिसा दिउँ। अहिले हेर्नुहोस्, इन्डियामा पाण्डिचेरीमा कोही आएर योग अरविन्दको योग सिक्न चाहन्छ भने इन्डियन गभर्मेन्टले उसलाई पिआर दिन्छ, जिन्दगीभरको लागि पिआर दिन्छ, होइन, भिसै लिनु पर्दैन। ऋषिकेशमा गुरुकुल काङ्ग्रीमा कोही योग सिक्न आउँछ भने उसलाई जति पनि भिसा दिन्छ इन्डियन गभर्मेन्टले। हामी कहाँ भिसै पाउँदैन, होइन। 5 महिनाभन्दा बढी हामीले मान्छे फिर्ता पठाउनु पर्छ, भिसै पाउँदैन। त्यस कारणले राष्ट्रिय चिन्तनमा यो ठुलो परिवर्तनको आवश्यकता छ। हामी चाहिँ एकदम न्यारो माइन्डेड, न्यारो राष्ट्रियताबाट मुक्त हुनु पर्यो। यसलाई हामीले एउटा विहङ्गम दृष्टिकोणले लिनु पर्यो र योग र ध्यानको अहिले वर्ल्डमा खाँचो भइसक्यो। अब यो हामीले पूर्ति गरेन भने इन्डियाले गर्दैन, या अरू कुनै कन्ट्रीले गर्दैन। हाम्रो यो कपिराइट होइन योग र ध्यान, जसले पनि गरिदिन्छ। त्यस कारण म बार बार रिक्वेस्ट गरिरहेका छु कि ध्यान दिवसको नेपालले प्रपोजल गरेन भने युनाइटेड नेसनमा यो यो चाहिँ कुनै बुद्धिस्ट कन्ट्रीले गर्दैछ। मैले 5 वर्षदेखि रिक्वेस्ट गरिरहेको, किन अरूलाई पनि बुद्ध भनेको हाम्रो कपिराइट होइन नि। बुद्ध नेपालमा जन्मिए पनि श्रीलङ्कनले बुद्धलाई हामीभन्दा बढी प्रेम गर्छ, थाईले बुद्धभन्दा बढी प्रेम गर्छ, बर्मिजले बुद्धभन्दा बढी हामीभन्दा बढी प्रेम गर्छ। उनीहरूले यो प्रपोज गरिदियो भने हामी पछाडि पर्छौँ। बुद्ध जयन्तीलाई ध्यान दिवसको रूपमा हामीले युनाइटेड नेसनमा प्रपोज गर्नुभन्दा अगाडि पहिला नेसनल ध्यान दिवस एउटा बनाऊँ, राष्ट्रिय ध्यान दिवस। त्यो दिन हरेक ठाउँमा ध्यानको उत्सव हुनु पर्यो। हाम्रा अग्रजहरूले नै आएर पनि ध्यान जस्तो योग गरिदिनुहुन्छ त्यसरी ध्यान गरिदिनु पर्यो। ध्यान अब यो जीवनको अनिवार्यता भइसक्यो। स्ट्रेस यसरी बढिराखेको छ, ड्रग एब्युज यसरी बढिराखेको छ, सुसाइड रेट यसरी बढिराखेको छ। यसको समाधान छैन, मेडिकल समाधान छैन। यसको समाधान जुन छ लाइफस्टाइल म्यानेजमेन्टमै हो। र लाइफस्टाइल म्यानेजमेन्टको सबभन्दा सुन्दर पाटो के हो भने बिहान योगबाट सुरु गरौँ दिन र बेलुका ध्यानबाट पुरा गरौँ यसलाई, होइन। मैले त्यसका तपोवनमा एउटा प्याकेज निकालेको छ अहिले कोरोनाको लागि। 20 मिनटको हामी प्राणायाम गरौँ, 20 मिनटको योग गरौँ र 20 मिनटको ध्यान गरौँ। 1 घन्टाको हामीले यदि लाइफस्टाइल म्यानेजमेन्टलाई दियौँ भने अहिले वर्ल्डमा इन एभरेज 6 घन्टा मान्छेले चाहिँ इलेक्ट्रोनिक मिडियाले दिइरहेको छ। फेसबुकलाई, इमेललाई र टिभीलाई हामीले 6 घन्टा, वर्ल्ड एभरेजको कुरा म गर्दैछु, 6 घन्टा दिइरहेको छ। त्यसभन्दा 1 घन्टा बचाउँ, योग र ध्यानको लागि दिउँ। 20 मिनटको प्राणायाम गरौँ, 20 मिनटको योगा गरौँ र 20 मिनटको ध्यान गरौँ। यति गऱ्यो भने हामीलाई खुसी हुनलाई रक्सी खानु पर्दैन। अहिले जो खान्छ सूर्य अस्त नेपाल मस्त, होइन। काठमाडौँमा कतिजना मान्छे होला हुने खाने जसले बेलुका आएमा घरमा फर्केपछि रक्सी नखाइकन तनाव विसर्जन गर्न सक्ने कति होला? मलाई लाग्छ मोर देन 75% घरमा चाहिँ रक्सीको बोतलहरू खोल्छ, होइन। अब यो हामी योग र ध्यान, बेलुका हामी ध्यान गरेर
त्यही केमिकल आफ्नो शरीरमा स्वयंसित निर्माण गर्न सक्छौँ। त्यही पिनियल ग्ल्यान्डले हामीलाई यति ह्याप्पिनेसको हार्मोनहरू दिन सक्छ जुन कुनै ड्रगले दिन सक्दैन। हजुर, त्यस कारणले योग र ध्यान आजको यो आवश्यकता भइसक्यो। यो अब यो यसलाई वैकल्पिक विषय मान्न सकिँदैन। विश्वले नै मानिसक्यो कि यो अब अनिवार्यता भइसक्यो। यसको लिडरसिप हामीले लिउँ। त्यस कारण डिम युनिभर्सिटीहरू बन्न दिनुहोस् योग र मेडिटेसनको लागि। तपोवन पनि बन्न सक्छ, अरू ठाउँ पनि बन्न सक्छ जहाँ विश्वका मान्छेहरू इङ्ग्लिस भाषामा, जर्मन भाषा, हामी अहिले रसियन भाषामा यहाँ जुम गरिरहेका छौँ प्रत्येक दिन। रुसमा ध्यान गरिरहेका छौँ। संस्कृतमा गऱ्यो भने कतिजना आउँछ बुझ्नुहोस् न। नेपाली भाषामा हामीले गऱ्यो भने कतिजना आउँछन्। हामीले जर्मनमा गर्नु परिरहेका छ, रसियनमा गरिराख्नु परिरहेको छ, इङ्ग्लिसमा गर्नु परिरहेका छ। यसरी एउटा विहङ्गम दृष्टि लिएर अहिले जुमबाट पनि हामीले ध्यान सिकाइरहेका छौँ र अरू गुरुहरूलाई पनि यहाँ जुन उपस्थित हुनुहुन्छ विद्वानहरू हुनुहुन्छ, मेरो आग्रह के छ भने यो इलेक्ट्रोनिक मिडियाबाट नि अहिले हामी योग र ध्यानको ठुलो प्रचार गर्न सक्छौँ। यसलाई साम्प्रदायिकबाट मुक्त गरौँ, यसलाई राष्ट्रियताबाट मुक्त गरौँ, यसलाई आजको अनिवार्यताको रूपमा स्वीकार गरौँ। म शिक्षा मन्त्रीजीलाई यसको लागि कोटि कोटि धन्यवाद दिन्छु। राजनीतिक व्यक्तित्वमा उहाँले जुन पहल गर्नुभएको छ योग र ध्यानको लागि, नेपालको इतिहासले उहाँलाई याद गर्नेछ। धन्यवाद।